समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद। कतारका राजाको नेपाल भ्रमण कस्तो रह्यो? उहाँ भ्रमण सकेर फर्किनुभयो। खास यस आर्थिक क्षेत्रमा उन्नति हुने केही सम्झौताहरू हुनसक्छन् भन्ने खालका कुराहरू थिए, ती छलफलमै सीमित भए, हस्ताक्षर खास उपलब्धिमूलक विषयहरूमा हुन सकेन। सामान्य कूटनीतिक र कानुनी कुराहरूको आदान प्रदानमै सीमित रहेको देखियो। उपहार दिने भनिएका हात्ती पनि सरकारले पठाउन सक्ने अवस्था देखिएन। लास्ट अन्तिम अवस्थामा स्वागतका निम्ति टाँगिएका ब्यानरमा पनि कालो पोतेको देखियो। कतै रातो टालो, कतै कालो पोतेको देखियो। एउटा विचित्रको गतिविधिमा सरकार सामेल भएको देखा पर्यो। यसमा सरकार कसरी प्रस्तुत भयो? उहाँको भ्रमणमा किन ठोस कुनै उपलब्धिहरूमा हस्ताक्षर हुन सकेन? र यी ब्यानरदेखि लिएर हात्तीसम्मका विषय जसरी चर्चामा आए, यसलाई कसरी हेर्नुभयो? भ्रमण कस्तो बुटार्छ? सबै पहिले त अब तपाईँले भनेको कुराहरूमध्ये सबै चासो लिएको अहिले जो पनि बाटोमा हिँडिरहेछन्, यो के गरेको यो पोतेर भन्ने कुमारीको चित्र राखेको थियो नि त, जिउँदो देउता भनेर। दरबार हत्याकाण्ड हुँदाखेरि त नेपालमा टुवा गरेर बसिरहेको मिडियाहरू थियो नि त्यतिखेर, सरकारी मिडिया त कुनै सरकारी मिडियाले केही गर त कति घन्टाभित्रसम्म के म्युजिक बनाएर बसिरह्यो भने सूचना दिएन। हामी सबै विदेशी मिडियाको भर पर्नुपर्छ। तर अहिले नेपाल सरकारको प्रवक्ताले त्यो किन पोत्नु परेको त्यसको जवाब अहिलेसम्म मैले पाएको छैन। कोही म मिडियाबाट थाहा पाउँ त हामीले त यसै सरकारी उसमा हेर्नु पऱ्यो किन त्यो पोत्नु पऱ्यो, पोत्नु पर्थ्यो भने किन लगाएको त्यो? हाम्रो हिन्दू धर्मको प्रतीकको रूपमा रहेको एउटा जिउँदो देउताको अपमान गर्नु पाइन्छ भन्ने प्रश्न त उठाउन सकियो नि त। मैले नउठाउँला, हिन्दू धर्मको मान्छेहरूले एक पछाडि अर्को उठाउन थालिहाल्छन्, कतिले थाहा नपाएको होलान्, तपाईँले थाहा पाउनु, मिडियाबाट थाहा पाउने हो। त्यहाँ हेर्नुहोस्, त्यसले गर्दाखेरि हो उहाँहरू मुस्लिम धर्मको विश्वमा राजा, मुस्लिम धर्ममा पनि राजा छ, क्रिस्चियन धर्ममा पनि राजा छ, बौद्ध धर्ममा पनि राजा छ। हिन्दू धर्मको एउटा राजा नेपालमा थियो, त्यसलाई यिनीहरूले हटाए। हेर्नुहोस् है, अब यो मुस्लिम धर्मको राजा हुँदाखेरि कम्तीमा त्यो राजाको फोटोको छेउमा मुस्लिम धर्मसँग सम्बन्धित केही राखिदिएर, अथवा अनि हाम्रो राष्ट्रपतिको छेउमा चाहिँ फेरि त्यही कुमारीको राखिदिए पनि हुन्थ्यो होला है, मेरो तर्क। यसरी समावेशी कुरा गर्नुपर्छ, संविधानमा धर्मनिरपेक्ष लेखेको छ भनेर कसैले किन त्यो राखेको भन्ने कुरा पनि उठायो होला, के हो थाहा छैन मलाई है। तर सरकारले त्यसको वास्तविक सूचना दिनुपर्छ, त्यो सुन्न पाउनुपर्छ, अनि त्यसमा चाहिँ हामीले बोल्नुपर्छ। र पनि अब झट्ट हेर्दाखेरि त्यस्तो किन गरियो? यसले त सकारात्मक सन्देश त दिएन नि त। अब अन्तर्राष्ट्रिय मिडियाहरूले पनि त्यो कभर गरेको स्थिति छ, विभिन्न भारतीय मिडियाहरूले यो ब्यानरलाई कभर गरेको देखियो, अरू मिडियाहरूले पनि सँगै आएका कतारी मिडियाहरूले पनि यसलाई कभर गरे होला सायद, त्यहाँ भोलि त्यो हुन सक्ने भयो। यसले त गम्भीर खालको एउटा प्रश्न निम्त्याउँछ होला। नेपाल सरकारको केटाकेटीपना हो सबभन्दा पहिलो, यत्रो तामझाम गरेर सहयोग गरेको ब्यानरमा त राम्रो के राख्नुपर्छ भने अर्थ नबुझिकन दुवैतिरको समितिलाई एप्रुभ नगरिकन राख्ने भन्ने छ नि त, यहाँ त उनीहरूको एम्बेसी छ होइन, एम्बेसी मार्फत एप्रुभ गराएर राखिदिएको सकिहालेको थियो, त्यहाँ आपत्ति उठ्यो होला, त्यहाँनिर केही कुरा उठ्यो होला, त्यसले गर्दा के भने त्यो त हुँदैन भन्ने भयो होला, त्यसैले त्यहाँनिर राखेनन्। एउटा त्यो भयो। हेर्नुहोस् है, दोस्रो चाहिँ के भने तपाईँले हेर्नुभयो भने यसले पार्ने असरतिर जाउँ न, किन गर्यो होला, किन गरेनन् होला भन्ने कुरामा त यिनीहरू बेकुफ छन् नि, यस्तो गरिरहन्छन् भन्ने सबैलाई थाहा छ, तर यसले सन्देश कस्तो जान्छ? यसको असर के भने राजाको अनुहार त खसक्क भयो नि त। एउटा देउता सरी के अरे हामी अतिथि देव भव भन्छौँ, तर उनलाई हामीले त्यो ब्यानर पोत दिएपछि त जाँदाखेरि त पोतेको थिएन, आउँदाखेरि त पोतिएको थिएन, जाँदाखेरि त कालो मसो पोतिएको थियो, पोतिएको थिएपछि यसले त भन्नु नि नेपालको कूटनीतिक मर्यादामा त धज्जी उड्यो। अब यसलाई कसरी सामसुम गर्ने? हामीले नै फेरि रफु मास्टर काम गरिदिनुपर्छ। हेर्नुहोस् है, किन मुस्लिम धर्मको राजाको सम्मान गर्नको लागि त्यहाँ हिन्दू धर्मको भएपछि आपतजना ल नि त भने हामी जहिले पनि झुक्छौँ, हामी के अरे अतिथिलाई देउता बराबर मान्छौँ, त्यही भएर हामीले उहाँहरूको कुरालाई मानिदिएर गरेको भन्न पनि सकियो होइन, आपत्ति जनायौँ उनीहरूले, त्यो आपत्ति जनाएँ तत्काल गऱ्यौँ भन्ने कुरा छ। तर
कुटनीतिक पहलमा के हुन्छ भन्दाखेरि नि दुईवटा देशको पटक पटक वार्ता बैठक भएको हुन्छ क्या। अहिले निम्तो दिएको जुन छ अहिले यो निम्तो थोरै रामचन्द्र पौडेलले दिए हो, विद्यादेवी भण्डारी पाला भएको निम्तो हो, विद्यादेवी भण्डारीले दिएको राष्ट्रपति हुँदै दिएको निम्तो हेर्नुहोस्। अब अहिले रामचन्द्र पौडेलको उसको पऱ्यो। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि तपाईँले यहाँहरूको कुरा गर्नु, हात्तीको कुरा गर्नु, हेर्नुहोस् ब्यानर त जसले मिलाएर राख्न सकेन त्यसले हात्ती कसरी दिन्छ? विश्व सम्पदा सूचीमा रहेको युनेस्कोसँग सम्बन्धित कुराहरू आउँछ, त्यही कुरा आयो आयो। यो कर्मचारीहरू नेपालको संयन्त्रले यो कुरा बुझ्दैनथ्यो, यो चर्चा गर्नुभन्दा अगाडि यो डकुमेन्टहरू मिलाउनु पर्ने दायित्व त सरकारको थियो होला नि त, कि त हल्ला गर्नै हुँदैन थियो। अब अहिले यति व्यापक बनाइयो कि हात्ती दिने को नि के नामका हात्ती भनेर सारा खड्ग प्रसाद कि के भन्ने साहित्यकारहरूले कविता बनाइसकेका छन् हात्तीदेखि दिने भन्ने कुरा गरेर। अब अहिले युनेस्कोले अनुमति नदिएको हुनाले लम्बिने भयो भन्ने समाचार तुरुन्त आइराखेका छ अहिले। भनेपछि अहिले समग्रमा नेपाल चाहिँ कूटनीतिक रूपमा र यो यो खालको एउटा व्यवहारिक हिसाबमा नाङ्गै भयो है डाक्टर साहब। यो सरकार चाहिँ तपाईँले हेर्नुहोस् न, दुईवटा गैँडा उपाधि हो नि लगेर पारसले, युवराज राज पारस हुँदाखेरि आस्ट्रिया भने एउटा देशलाई पश्चिम युरोपियन देशको दुईवटा उपाधि दिएर लिएर आफै दिएर आएको थिएँ। त्यतिखेर युनेस्कोसँग सुविधा ल्याएको थिएन है, त्यो हेर्नु पऱ्यो हामीले के। अब धेरै के धेरै परम्परा पुऱ्याउँदा पुऱ्याउँदै पुऱ्याउँदा के हुन्छ भन्दाखेरि नि, अब कहिले काहीँ हुन्छ डाक्टरको के अरे एक्सिडेन्ट भएर गएको हुन्छ, पुलिस नआइकन म हेरिदिनु भन्छ डाक्टरले, एक्सिडेन्ट केस हो पुलिस नआइकन हेर्न मिल्दैन भन्छ होइन। पुलिस कतिखेर आउँछ हेर्दा हेर्दा मरिसकेर खत्म हुँदैन नि त, पहिले हेर पुलिस त आइहाल्छ नि भन्ने छैन क्या। त्यस्तो हुन्छ नि तपाईँ, मैले एक ठाउँ घटना त्यस्तो देखेको छु, त्यस्तै भएको अहिले यहाँनिर। अब हात्ती दिँदै गएर के हुन्थ्यो, त्यही हात्ती दिनुपर्छ भन्छ होइन, कति छ कति हात्ती आउँछ। तर एउटा मौसम आधारमा के छ भने, त्यो हात्ती यदि त्यो फेमस भएको हात्ती हो, ब्रान्डेड हात्तीहरूतिर खोज्दाखेरि कतै त्यहाँको मौसमले गर्दा त्यो मऱ्यो भने फेरि अशुभ हुन्छ नि त, त्यसले गर्दा संवेदनशील भएर त्यो त्यहाँको हावापानीसँग म्याच हुन्छ कि हुँदैन, विश्व सम्पदा सूचीमा परेको छ। अब त्यो हावापानीसँग म्याच नहुने खालको जनावर हो, त्यहाँ दिन मिल्दैन भने युनेस्कोले पठाइदियो भने के हुन्छ हाल भने, हाम्रो हाम्रो पावर के रहेछ त भन्ने कुरा आउँछ क्या। त्यसमा यसले सबै के हेर्दा के देख्छ भने, हतार गरेर कानुन नहेरिकन डिसिजन गर्ने जुन हाम्रो चलन छ त्यो गलत हो। त्यसको शिकार जसले जसले सरकार निकाले त बोले नि यो दिन्छु भनेर, बोलेको छैन भने थाहा छैन, मिडियाले त्यसै हालिदियो गर्ने भन्ने कुरा हो, हालिदिइरह न यसो छ भने कसले भन्यो त्यो यो दिन्छु भनेर सरकार निकाले कसले भन्यो पहिले कहीँ त, पत्र मिडियाले मात्रै उछालेको छ नि त यो दिन्छु भनेर, त त्यत्तिकै उछालिदिएको। र के अरे आर्जु देवा चाहिँ इन्डियामा छन्, यहाँ आयो भने पक्राउ पर्छन् भन्छ, यहाँ आएर भाषण गर्दछन्, मिडियाले इन्डियामा छन् भन्छन्, हेर्नुहोस् मिडिया पनि होइन बौद्धिक वर्ग पनि, उनी आयो भने यहाँ पक्राउ पर्छन् भने भात फलाकिरहेको छन्, उनी यहाँ आएर पार्टी गर्दछन्, फेरि हेर्नुहोस् है नयाँ वर्षको उसमा पार्टी दिएछन्। अब यस्तो देश छ नि त यहाँ त, त्यही भएर तपाईँले हेर्नुभयो भने खानु सानो बुझ्दैछ, जे बोल्दै पनि भएको छ, जे गर्दै पनि भएको छ, त्यो मिडियाले नै नराम्रो उछालिदिएको त्यो चाहिँ हात्ती दिन्छु भनेर। हात्ती दिने कुरा कुनै सरकारी निकायले कहीँ भनेको मैले देखेको छैन, यी सबै अफवाह मात्रै हो त। प्रक्रिया पनि नपुगे, हात्ती दिने त दिने कुरा प्रक्रिया पुगेको छैन नि त, प्रक्रिया नपुगेको कुरालाई राजालाई दिने कुरालाई हावाको कुरा गरिदिएर हुन्छ। अब यहाँ के भन्छ भने, ए हात्ती लिने गरी आएका थिए भनेर, हात्ती हाल्ने त्यो त्यो प्लेनमा हालेर लान्छ, दाते प्लेन कतिवटा आएको छैन, हेर्नुहोस् त गएर त्यही प्लेन पक्कै हालेर लाँदैन, हात्ती हाल्ने अर्कै प्लेन ल्याउँछन्, त्यो ल्याएकै छैन, अनि फेरि मान्छे हल्ला गर्छन्, लान पनि सामान बोकेर आइसकेको थियो, अझ कसैले के भन्दा खाने खोराकी पनि लिएर आइसक्यो त्यो हात्तीलाई खुवाउने प्लेनभित्र, अझ कर्मचारी पनि सँगै जाने, हात्तीका माउतीहरू सहित जाने जाने पठाउने भन्ने कुरा छ भन्ने पनि समाचारहरू आए आयो। अब त्यो त्यो माउतीहरूको पनि भिसा लागि छ त्यो भन्ने बेला लाउँदैन, फेरि भिसा त चाहिन्छ नि त होइन। यी सबै कुराहरू गफको कुराहरू हुन्, नेपालीहरू अलिक बढी कुरोटे भएकोले पनि यस्तो भएको हो, तर दिनुपर्छ कुनै कसैले ठिक हो, कसैले धेरै छ दिनुपर्ने, त्यो हात्ती नै दिए पनि हुन्छ, तर त्यहाँको मौसम सुहाउँदो जनावर दिनु पऱ्यो भन्ने मेरो अनुरोध हो। म त्यहाँ गएपछि जेसुकै होस् भनेर हामीले दिनु हुँदैन, किनभने गोर्खाली भनेपछि विश्वमा नाम चलाउँछ बहादुर भनेर कडा भनेर। अब यो हात्तीको चर्चा सरकारले नगरिकन त कसरी आयो होला त, त्यो सरकारको कसले भन्नु त, कुनै तपाईँ देखाउनु चाहिँ एउटा मिडियामा सरकारको कुनै प्रवक्ताले बोलेको के सञ्चार मन्त्रीले बोलेको छैन हात्ती दिन्छु भनेर, त्यहाँ कहिले भनेको छैनन्।
त्यो के भनेदेखि कुनै मान्छेले खुसुक्क भनिदियो भन्नु नि, अब त्यो अहिलेको सरकारमा बस सत्तामा बसेका मन्त्रीका नजिकका पत्रकारहरूले थाहा पायो होला नि दिने कुरा चल्दैछ भनेपछि उसले दिने नै भयो सब भइसक्यो भनिदियो होला। तपाईँले एउटा घटना सुन्नु न, राजेन्द्र दाहाल सरले एउटा कहानी सुनाउनुहुन्छ पत्रकारिता पढाउँदाखेरि, गुरु हाम्रो पनि गुरु तपाईँहरूले पनि थाहा पाउनुहुन्छ। मैले के अरे एकताले चाहिँ यसरी त्यहाँ युद्ध भएर लडाइँ भएर यतिजना मान्छे मऱ्यो भनेर न्युज दियो अरे कि एउटा मान्छेले आफ्नो पत्रिकामा, त्यहाँको त्यो रिपोर्टरले त्यो न्युज हाल्यो अरे, हालिसकेपछि आतङ्कवादीहरूले भनेर, भोलिपल्ट आतङ्कवादीहरू त्यो हामी उनीहरूले केही गरेकै छैन अरे क्या, अनि तिनीहरू चाहिँ घेर्न आयो अरे क्या अफिस घेर्छन् अरे, कहाँ नगरेको किन गरिस् किन लेखिस् भनेर। अब मेरो रिपोर्टरले पठाएको छ, रिपोर्टर त अहिले आइपुगेको छैन, सम्पादकले अब रिपोर्टर विषय गर्नु त, अनि रिपोर्टरलाई त्यसलाई त बल्ल झेलेर गयो। अब रिपोर्टर आयो, रिपोर्टरलाई बोलायो उसले, सम्पादकले के भन्छ अरे, खोइ तिमीले छ भन्यौ छ हो भनेर, तिमीले स्रोत चाहिँ के हो त भन्दाखेरि मेरो ससुराबा आउनुभएको थियो घरमा, अनि ससुराबाले गाडीमा त बाटो सुन्नुभएको अरे भन्छ क्या, हेर्नु चाहिँ ससुराबाले गाडीमा सुन्नुभएको भनेपछि, अनि गाडीमा सुन्यो भने त भेरिफाई गर्नु पर्दैन पत्रकारले, ससुराबा भने सबभन्दा ठुलो हो क्या, भगवान् बराबर भयो त, ससुराबाको भनाइ विश्वास गरेर हालिदियो न्युज, भरे त झन्डै कुटाइखाएको हनुमान बनाएको सम्पादकलाई। यो पनि त्यस्तै हो, आफ्नो कुन चाहिँ नेताको विश्वास गरे त्यो पत्रकार साथीले हात्ती दिँदैछ भने हल्ला गर्थे। सरकारको कुनै पनि उसमा निकायको दस्तावेजमा आएको देखाएको छैन मैले, त्यो दस्तावेज आउँदा पनि अगाडि भनिदिने क्या, त्यो चलनहरू छ नि नेपालमा कुरा अलिक अगाडि फुस्काइदिने कुराले गर्दाखेरि हामीहरू चाहिँ कतिपय कुराहरू चाहिँ भाइरल भइरहेको हुन्छ, अब त्यो पनि एउटा कमजोरी भयो। तर राष्ट्रपति प्रधानमन्त्री अथवा राजा नै आएको बेलामा त हामीले के गर्नु पऱ्यो भने यसो सबै इन्भल्भ छ नि त राजाको। मैले तपाईँलाई के भन्छु हेर्नुहोस् है, राष्ट्रपति र राजाको बिचको भेटघाटको माहौल हेर्नुहोस्, राष्ट्रपतिले प्रधानमन्त्रीसँग चिनाइरहेको बेलामा हेर्नुहोस् हात कसरी मिलाएको छन् के गरेका छन्, राजासँग प्रचण्डले के गर्छन् कस्तो अनुहार लाउँछन् भनेर भनेको थिएँ मैले, त्यो फोटो ठ्याक्कै निकालेर राखेको छु हेर्नुहोस्, यसो हेर्नुहोस् झलझल सम्झ्यो होला नि नेपालको राज संस्था उसले प्रधानमन्त्रीले उसलाई हेर्दाखेरि। अब वैशाख 11 गते ल्याएको छ फेरि हेर्नुहोस् ट्याक्कै मिलाएर, होइन यो सबै हेर्दा मान्छेले कतिले जिस्काएर भने पनि राजा आउनु त आए तर अर्को देशको आयो भनेर मान्छेले भनि पनि रहेछन् हेर्नुहोस्। यो सबै प्रक्रिया पुरा के देखिन्छ भने तपाईँले व्यवस्थित प्लान गरेर चाहिँ आएको होइन रहेछ भनेदेखि, जुन किसिमको मागहरू राख्नुपर्ने एउटा माग सुरुमा राखे त्यो पनि पुरा भएन भने बोली खेर गयो फेरि, त्यो इजरायलबाट अपहरण गरेर लगेको थियो नि एकजना विद्यार्थी, त्यो विद्यार्थीलाई रिहा गर्नलाई तपाईँले पहल गरिदिनु भनेर रामचन्द्र पौडेलले भन्नु राष्ट्रपतिज्यूले, तर अब त्यो त्यो गेट सेटमा लगाएको कालो मसो हात्ती पनि लानु नपाएको कुरा, त्यस पछाडि गएर मुख्य जुन एजेन्डामा एग्रिमेन्ट गर्नुपर्ने हो त्यो पनि नगरेको कुरा, कतै नेपाल सरकार रुससँग अब एग्रिमेन्ट गर्न नडराएको जस्तै भएको थियो नि एकपल्ट, रुससँग डरायो नि त, रुसले यो दिन्छु ऊ दिन्छु भनेर केही गएर चिठी पठाएन नि त, त्यस्तै यिनीहरूले गर्न खोजे पनि कुनै विदेशी प्रभावमा परेर अहँ खबरदार नले भन्यो कि। मैले हिजो तपाईँहरूसँग हिजो अस्ति कुरा गर्दा के भनेको थिएँ भनेदेखि, हैट खेत भाडामा दिएर जग्गा भाडामा दिएर उनीहरूलाई उत्पादन गर्न लाउनुपर्छ भनेको थिएँ, अनि उसले भाडामा लिएर उत्पादन गर्न थाले हाम्रो चाम धान चामल बिग्रिन होला भने भारतलाई फेरि तराई भयो होला, फेरि टेन्सन भयो होला, हेर्नुहोस् हाम्रो फलफुल पानीको बिजनेसको कुरा पनि थियो, सम्भावना थियो, कृषिको सम्भावना थियो, अब अन्य उद्योग कल कारखाना स्थापना गर्ने कुरा थियो, निजी क्षेत्रका अरू प्रसङ्गहरूमा पनि कुरा हुन सक्थे, तर यहाँ त दुधको कुरा थियो, अब यो केही पनि भएन, त्यो देखिएन अहिलेको प्रसङ्गमा, हस्ताक्षर भयो सहमति भयो भन्ने जे जे कुरा भइरहेको छ ती कुराहरू परेको देखिएन। हाम्रा एक दुईजना झोले नेताहरू त्यसै कहीँ कहीँ झोले नेताहरू प्रधानमन्त्री छेउमा सेल्फी खिच्नु पायो भने ठुलो एकदम फुल उफुट देख्छ नि त, अथवा कुन आफ्नो पार्टीको ठुलो नेतासँग फोटो खिच्नु पायो भने ओहो ठुलो भयो भने त गौरव गर्छन् नि। हाम्रो यो प्रधानमन्त्री राष्ट्रपतिले पनि त्यो कतारको राजासँग फोटो खिचाउनु पायो भने फेसबुकै आन्दोलन मात्रै भन्छ नि, हामी भन्छौँ आजकल फेसबुकलाई मिडियालाई भन्ने कुरा चाहिँ भयो, ए आएको थियो हामी स्वागत गऱ्यौँ भन्ने कुरा, तर उपलब्धि चाहिँ कति लियो भन्दाखेरि हातमा लाग्यो शून्य जस्तै भयो। समग्रमा उपलब्धिका हिसाबले शून्य भयो भनिहाल्नुभयो, कूटनीतिक हिसाबले कस्तो भयो डाक्टर साहब, नेपाल कतार सम्बन्धको कुरालाई यो भ्रमणले कस्तो खालको अर्थमा बुझायो तपाईँको दृष्टिमा? हामी धर्मनिरपेक्ष राज्य हौँ भन्ने कुरा पनि देखाउन प्रमाणित गर्न सकेन उसले,
धर्म संस्कृतिसँग जोडेर उसले के गर्यो भनेदेखि मुस्लिमहरूलाई पनि हिन्दू धर्मको एउटा आस्थाको प्रतीकमा उसले त्यहाँ गर्दाखेरि त्यसको भगवान् मात्रै हामीले उ गर्नु पऱ्यो अनि होइन गलत कदम चलाउनु पऱ्यो कुनै न कुनै दबाब त पऱ्यो होला. यसले गर्दा हामी कुटनीति धार्मिक कुटनीतिमा असफल भयो. यसको सन्देश त्यो भयो नेपाल भ्रमणले धार्मिक कुटनीतिमा असफल बनायो. हो नेपालमा धार्मिक कुटनीतिले असफल भयो. त्यसैले यो किनभने यो सिक्दैछन् क्या धर्मनिरपेक्ष यो कामै लाग्दैन. त्यसले अब धर्म सापेक्ष देश धार्मिक स्वतन्त्रता भएको देश अथवा सनातनी देश सनातन धर्म मान्ने देश भनेर संविधानमा चेन्ज गर्नुपर्छ कि भन्ने यसले सन्देश दियो. यसको एउटा धार्मिक कुटनीतिमा असफल भयो. अर्को अर्को पाटो के छ यसको? अर्को त के भने आर्थिक लाभ लिन सक्ने ठाउँहरूमा उसले आर्थिक लाभ लिन सकेन. दोस्रो भयो. तेस्रो के भने नेपाल जहिले पनि हतारिएर काम गर्छ भन्यो भने चाहिँ यो जस्तो पहिले एउटा घटना सुनाउँछ कि मलाई कस्तो लाग्यो भन्दाखेरि नि एकपल्ट विराटनगर महानगरपालिका घोषणा हुँदाखेरि नि त्यो टङ्की सिंहवारी सबै त्यो महानगरपालिकाभित्र परेको थियो. साँझमा 9 बजे घोषणा भयो टङ्की सिंहवारी पनि महानगरपालिकाभित्र भयो भने त्यहाँ जुलुस सुलुस नारासारा लगाए मान्छेहरू पस्यो. भोलिपल्ट बिहान 8 बजे फेरि समाचार सुन्दाखेरि त्यो त हटेर अर्कै गाउँपालिका भइसक्यो त के अरे. त्यस्तै 9 बजे राति भयो रातभरि सुतेर भोलि बिहान उठ्दाखेरि त्यो फेरि अर्को भइसक्यो त्यो त्यो के अरे कुनै ल्याङफ्याङ पारा भयो नि त. त्यस्तै भयो. यो हुन्छ त्यो हुन्छ भने हल्ला गरे जति डम्फु बजाए पनि आखिरीमा त डम्फु बजाएको कुरा कार्यान्वयन गर्ने टेक्निकहरू टुल्सहरू प्रयोग गर्न सक्छ. यसमा चाहिँ कुटनीतिक असफलता चाहिँ कर्मचारीको कारणले पनि हुन्छ. कर्मचारीले समय सन्देश दिनुपर्छ. जस्तो अब हात्तीमा पनि एउटा खालको कमजोरी देखियो प्रचार जसरी भयो. अब ब्यानरमा त्यस्तो भयो. यता ठोस कुनै उपलब्धिमूलक सम्झौताहरू हुन सकेको देखिएन. यी सबै कुराले गर्दा यो भ्रमण पूर्ण रूपमा सफल भयो उहाँको भन्ने कुरा मान्न सक्छ. मैले उहाँलाई उहाँको लागि त फाइदै भयो किन उहाँ घुम्नु पाउनुभयो. बङ्गलादेश हुँदै आउनुभएको हो होइन. यसो घुम्ने क्रममा जानुभएको थियो. घुम्नेको सम्मान दिए राम्रोसँग सम्मान दिएको छ. राष्ट्रपति आफै गए 21 तलको सलामी दिए भने राजाको महत्त्व नेपालमा बढायो नि. त्यसले त एउटा फाइदा भयो नि त. ए राजा भनेको राजै रहेछ. नेपालमा राजा ल्याउनुपर्छ भने राजावादीहरू त हौसिएका छन् त्यतिखेर. हेर तिमीहरूले चाहिँ हाम्रो राजालाई चाहिँ हेप्ने यहाँ अर्काको राजालाई तिमीहरू स्वागत गर्ने भने भन्न थाले. तर त्यो यस्तो त कुटनीतिक कुरा हो होइन. तर के देखियो भनेदेखि यहाँनिर प्रधानमन्त्री सायद यो प्रधानमन्त्रीसँग केही कुरा नगर्न खोजेको हो कि जस्तो लाग्छ. त्यहाँका राजाले यो अहिलेका प्रधानमन्त्रीको कार्यकाल उहाँलाई बन्न नपरेको कुरा हो. त्यस्तो पनि हुनसक्छ. कसरी त्यस्तो अर्थ लाउनु हुन्छ के काम दिएन नि खोइ त. तपाईँले हेर्नु यता यहाँ गर्दैछन् त्यतिखेर ठ्याक्क यहाँ के भयो तपाईँलाई यस्तो बेला बोलायो नि. यता अस्ति थाहा छ नि तपाईँलाई भारतको परराष्ट्र मन्त्री आउँदाखेरि चाइनाको एउटा टोली बोलायो भनेर कति रिसायो नि भारतबाट. म आँखै दिनु बोलाउनु पर्छ मात्रै भनेर कराएको होइन. त्यहाँ सबैलाई गाली गरेर मुड भएर गर्नु मिडियामा आएको थियो पुरै. ठ्याक्कै राजा आएको बेला पारेर त्यही उसलाई फेरि प्रधानमन्त्रीले रुसको एउटा व्यापारिक सङ्गठनको ठुलो टिमलाई भेटेको देखिहाल्नुभयो. हामी व्यापारको लगानी गर्छौँ भनेर ल्याएको उनीहरूलाई भनेर. यो के हो नाटक? एकैदिन ल्याउनुपर्छ भन्न सकियो नि त. ओजेल पनि त्यो न्युज सबै उताको पनि कभर गर्छ भने उसले चाहिँ यसलाई वास्ता दिएको भन्दा राजालाई भन्दा राजालाई ऊ राष्ट्रपति सञ्जयमा लगाइदियो उता गऱ्यो भने यहाँ के भने राज संस्थालाई गर्नुपर्ने सम्मान पूर्ण रूपमा प्रधानमन्त्रीको तर्फबाट भएन. त्यो बेलामा यहाँनिर रुसको नेता उयोहरूसँग व्यापारिक घरानाहरूसँग भेट्यो किनभने राजासँग गर्दा कमिसन आउँदैन थियो. यतातिर कमिसन आउने खेल हुँदैछ अब हेर्नुहोस् रुससँग गर्ने. अनि त्यसो भएपछि उनीहरू त्यतातिर गए त्यो उपेन्द्र महतो अरू भनेपछि समग्रमा कुटनीतिक रूपमै प्रश्न उठ्ने गरी गतिविधिहरू भए. कुटनीति नै छैन भने नेपालमा बुझ्यो के. कुटनीतिलाई फलो गर्ने कुरामा कुटनीति के भन्छ? जुन पनि सरकार चेन्ज भयो भने एउटै हुनलाई त त्यो कर्मचारीहरूले पोलिसी कर्मचारीहरूलाई फुटबल बनाएको छन् हेर्नु नेताहरूले. अनि कर्मचारीहरूले सोधेको कुरा मात्रै भन्छन् अरू कुरा भन्दै भन्दैनन्. भने फेरि किन बाठा भइसक्यो भन्छन् डर छ तिनीहरूलाई. त्यसले गर्दा यसपालि हात्तीको कुरा होस् सम्झौता गर्ने डकुमेन्टहरू होस् पूर्व तयारी नगर्न सक्यो भने 24 घन्टा खटाएर तयार गरेर भइहाल्छ नि. अब तपाईँले उता चिठी पठाइन्छ नि त यहाँको चिठी पठाउँदाखेरि राति पठाउँदाखेरि त उतातिर अफिस खुलेको बेला हुन्छ पश्चिमतिर कतै ल्याउनु पऱ्यो भने अब यहाँ सुतेको हुन्छन् मलाई काट दिँदैन म किन राति चिठी लेख्नु भन्ने हुन्छ है. त्यो त नि सानो कुरा मान्छेले गर्दैन क्या. त्यो भएपछि के रहेछ भने युनेस्कोलाई सोधेर चिठी पठाएर एक दिनमै गर्न सक्थ्यो. आज पनि गर्न सक्छ किनभने हिजो त आफै बिदा दिएर अफिस मतलबै भएन कहाँबाट गर्नु तिनीहरूले होइन. तर आज पनि गर्न सक्छ नि त्यो त ल्याउनु सक्छ नि चिठी त गर्ने आँट हुनु पऱ्यो क्या. त्यो गर्ने चाहना हुनु पऱ्यो. तर यहाँ चाहिँ के छ भने
सायद मलाई लाग्छ भारतको पनि एउटा टोली आएको छ अरे भनेर न्युजहरू आइरहेको छ, हेर्नुहोस् ठुलो एउटा टोली उसको, अनि त्यो सुरक्षाको लागि आएको होला अथवा के होला थाहा छैन। यतातिर रुसको पनि टोली आयो, कतै यो राजालाई सक्सेस हुन नदिने षड्यन्त्र गरेको हो कि कति विदेशीहरूले, अनि त्यसको को भाजनमा यहाँको कर्मचारी अथवा सरकार परेको हो कि। अब राष्ट्रपतिले त के भन्नु, राष्ट्रपति बिचरा सेरेमनी हुनु, उसले त आफू गर्न सक्दैनन्, अरू सरकारले खालि भावभङ्गी कुटनीतिमा अलिकति मिलाएको भए हुन्थ्यो भन्ने मात्रै हो, राष्ट्रपतिसँग अरू कुरा गर्ने कुरो भएन, छैन प्रधानमन्त्री हो मुख्य कुरा। त्यसो भएपछि अब राजासँग दाजिएर बस्ने त राजा नै चाहिँदो रहेछ नेपालमा, अन्तोडा मिल्ने रहेछ, राजाले भन्दै एक फोन हाल्यो त पठाइदिइहाल्थ्यो त्यो हात्ती पनि दिनुपर्ने भए। यो चाहिँ भएन, कमजोरी भयो, ब्यालेन्स मिलेन कतारसँग नेपालको, यहाँ राजा नभइदिएकोले कता कता नागरिकहरू टुर भएको हुन् कि जस्तो देख्यो क्या यहाँनिर। अब यसमा चाहिँ हामी समझदैछ हुनुपर्छ। हवस् डाक्टर साहब, यो भ्रमणलाई लिएर समीक्षा गर्न पाइयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।